सिंहभारत उत्तरको चाइना, तिम्रो संसार कहीँ पनि पाइन, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। कतिले चाहिँ अब यस्ता सानसाना बाल प्रतिभाहरूलाई ल्याएका त छन् र उनीहरूले आफैले पनि अगाडि बढ्नलाई चाहिँ एउटा सपोर्टको लागि चाहिँ उनीहरूको लागि भन्दा पनि आफ्नो लागि चाहिँ बढी सोचिरहेको हामीले पाछौँ कि। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो विषयमा चाहिँ? यो यसमा चाहिँ अब हामीले नानुलाई चाहिँ बोलाएको होइन, तर हामीले उहाँप्रति हामीले कुनै पनि स्वार्थ चाहिँ राखेको छैनौँ। अब उहाँहरूले अब त्यो रिस गर्नु चाहिँ पर्दैन, गर्नु हुँदैन। नयाँ स्रष्ट के अरे पुरानै स्रष्टा रहिरहने भने नयाँ कहिले उत्पादन हुने, नयाँ पनि आइरहने पुरानो पनि रहिरहने हो होइन, त्यो चाहिँ हुनु नै पर्छ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म प्रियजन राई। यति बेला तपाईँ हाम्रो आवाज अनलाइन टिभी त्यसै गरी जेके इन्टरटेनमेन्ट मार्फत हामीलाई हेरिरहनु भएको छ। आज हामीले नेपाली साङ्गीतिक क्षेत्रका त्यस्ता व्यक्तिहरूलाई ल्याएर तपाईँको माझमा परिचित गराउँदैछौँ। फ्रेमभित्र देखिसक्नुभयो परिचित अनुहार। नेपाली साङ्गीतिक क्षेत्रमा अत्याधिक रूपमा गीत गायन सँगसँगै म्युजिक एरेन्ज कम्पोजदेखि लिएर सबै काम गरेर नेपाली गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ अब्बल रहेको व्यक्तित्व रमेश सेन्चुरी हुनुहुन्छ। रमेश सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। त्यसै गरी यतापट्टि अर्को साइडमा बस्ने भाइ, नेपाली गीत सङ्गीतकै माथहतमा रहेर अहिलेसम्म बाँचिरहेको र अझै अगाडि बढेर धेरै कामहरू गर्न बाँकी रहेको व्यक्ति, जो आफैमा रेकर्डिस्ट पनि हुन्छ, पछिल्लो समयमा त कम्पोजर, त्यसै गरी राम्रो राम्रो भाका बनाउने, अनि त्यसरी शब्द पनि त्यस्तै खालको लय बनाएर त्यस्तै खालको शब्दहरू निकालेर गीत कम्पोजिसन र लिरिक्स लेख्ने र रेकर्डिङ क्षेत्रमा चाहिँ हरेक गीतहरूलाई चाहिँ रेकर्ड गर्ने भाइ पवन विश्वकर्म हुनुहुन्छ। पवनलाई पनि स्वागत छ। अनि बिचमा बसेको सानो नानी, उहाँ चाहिँ बागलुङदेखि सायद रमेश सर अनि पवनहरूले नै सहकार्य गरेर होला यो ठाउँसम्म ल्याइपुगेको सरस्वती परिवार हुनुहुन्छ। उहाँ चाहिँ बागलुङको सिगाना भन्ने ठाउँको हुनुहुन्छ। सरस्वतीलाई पनि स्वागत छ। अब गीत सङ्गीतको कुरा गर्नुपर्दाखेरि म सबभन्दा सुरुमा रमेश सरतिरबाट जान चाहेँ। अब धेरै भयो यो फिल्ममा काम गरिरहनु भएको होइन, अब अनुभव कस्तो छ यो बेलासम्म आइरहँदाखेरि चाहिँ होइन, उताप चढावहरू त भइरहन्छ जिन्दगी सँगसँगै, गीत सङ्गीतको बारेमा भन्नुपर्दा चाहिँ कस्तो छ त्यो भनिदिनुहोस् न। अलि अहिले मार्केट चाहिँ होइन बढ्दो क्रममै छ, जस पहिलाको भन्दा धेरै राम्रो छ अहिले मार्केट पनि होइन, गीत सङ्गीतको मार्केट धेरै राम्रो छ। अलिकति बढी पछिल्लो समयमा अलिकति पाइरेसी बढी भएको कारणले कता कता धर्म लागेको जस्तो चाहिँ लाग्छ मलाई, त्यही नै भनौँ होइन। त्यो धर्म लागेको कुरा गरिहाल्नु भयो होइन, स्रष्टा सर्जकहरू अहिले पछिल्लो समयमा चाहिँ भनौँ न अलिकति बढी सोखिन भएको होइन, छिटो चर्चामा आउनुको लागि चाहिँ आफ्नो भनौँ न अलिकति समाजमा अपच्य हुने खालको गीत सङ्गीतहरू बढी आउन थालेको छ। यहाँ त एउटा म्युजिक एरेन्जर अब निकै समयदेखि अब यो सुरताल रेकर्डिङ स्टुडियो पनि आफैले चलाएर बसिरहनु भएको छ, यो अनुभवमा चाहिँ तपाईँलाई लागेको कुरा अलिकति छिटो चर्चामा आउनुको लागि अलिकति हामी हतार गरिरहेको जस्तो छौँ कि भन्ने त्यस्तो कसैलाई देखेर लाग्छ तपाईँलाई? अब यो अलिकति ग्लामर टाइपले शब्द लेखेर अनि भिडियो पनि त्यस्तै बनाएर चाहिँ आउने मान्छेहरू धेरै हुनुहुन्छ होइन, सबै निकट नै रोल खेलेरै अग्रता हासिल गर्न सकिन्छ भन्नु चाहिँ अलिक गलतै लाग्छ मलाई चाहिँ होइन। पोजिटिभले पनि हुन्छ होइन, पोजिटिभ थिङ्क त्यो सोच बनाएर पोजिटिभ नै गीतहरू रेकर्डिङ गरेर गयो भने पनि राम्रो चाहिँ हुन्छ हुन त। प्रायः जसो अब छिटो गरौँ, अब अलिकति उत्तेजनाकै ढङ्गले आम भन्ने कुरो अलि त्यसले गर्दाखेरि अलिकति मार्केटलाई अलिकति गीत बनायो बनायो पाँच शब्दहरू राख्यो अनि अलिकति बुस्ट सुस्ट गऱ्यो, त्यस्तो आफ्नो भिडियो बनायो भन्नुको होइन। त्यसो गरी पनि अलिकति चर्चामा आउने साथीहरू एक ठाउँमा छँदै हुनुहुन्छ। पछिल्लो समयमा यो चिज पनि समयको माग हो भन्न थालेछ उहाँहरूले, के लाग्छ त्यसो? यो समयको माग भन्दा नि हाम्रो आम स्रोतको मागै हो, समयको त होइन, समयले चाहिँ माग चाहिँ हुन्छ। श्रोताहरूले नै अब त्यस्तै उत्तेजनाजनक गीतहरूलाई नै हेर्न हुन्न भनेर उहाँहरूले नै भन्नुहुन्छ, तर फेरि उहाँहरूको मुखबाटै आएको शब्दलाई उहाँको आँखाले चाहिँ फेरि उही नै क्लिक गरेर उही खोलेरै हेर्ने हाम्रो चलन भयो कि, उसलाई नै खोलेर हजुर, त्यसले गर्दाखेरि कि होइन हो, राम्रो राम्रो गीतहरूलाई चाहिँ अलिकति अलिकति मर्म परेको त्यहाँनिर देख्छु मैले। पवन,
रमेश त पवनको गुरु पनि होइन सबभन्दा सुरुमा यहीँ काम गरेको सिकेको मेरो गुरु भनेर रमेश सेन्चुरीलाई मानिरहेको परिप्रेक्ष्यमा गुरु चेलाको सम्बन्ध भाइचारा अहिले कस्तो छ त्यहाँबाट जान चाहे। सर्वप्रथम चाहिँ सम्पूर्ण तपाईँ यो युट्युब च्यानलहरू बस्ने सम्पूर्ण दर्शक महानुभावमा फेरि पनि नमस्कार। एकदमै तपाईँले समय सान्दर्भिक र मेरो मनको प्रश्न गरिदिनु भयो त्यसको लागि धन्यवाद। हामी चाहिँ गुरु चेला भन्दा पनि एकदमै नजिकको दाजुभाइको चाहिँ सम्बन्ध छ होइन। म चाहिँ मेरो गीत सङ्गीतको सुरुवात नै मेरो आदरणीय गुरु रमेश सरबाटै भएको र सुरताल स्टुडियोबाटै मेरो चाहिँ रेकर्डिङको पाइला अघि बढेको र त्यही भएर पनि चाहिँ मलाई धेरै कुरामा साथ सहयोगदेखि लिएर मेरो अप्ठ्यारो कुराहरूमा चाहिँ हरेक कुरामा चाहिँ हेल्प गर्ने मेरो आदरणीय सरप्रति म एकदम नतमस्तक छु। त्यही नै हो। अब सुरतालमा काम गर्दा गर्दै अब गुरु चेला दाजुभाइ होइन जे भए पनि नजिक छौँ, निकटता त भइ नै हाल्यो। अहिले एक्सन नेपालमा पुगेको छ पवन रेकर्ड गर्नुको लागि, रेकर्डिस भएर त्यहाँ होइन। अनि सुरतालमा चित्त नबुझेर त्यहाँ गएको हो कि अब सल्लैले त्यहाँ चाहिँ अब रमेशले पठाउनु भएको हो? रमेशलाई सोध्न लागेको सोधेँ मैले, आफै अब काम सिकेर चाहिँ गइहाल्यो गएको हो कि होइन? सल्लैले तपाईँले अब त्यहाँ जानुपर्छ, त्यहाँ पनि खाँचो छ भने अब कुरो चाहिँ अलिकति गम्भीरै आयो होइन, प्रश्न आयो। अब यसमा आफ्नो रोजाइ पनि हुन्छ। अब यहाँबाट म सिक्नुभयो, अझै पनि म सिकाउँदै नजानेको कुरो यस्तो के हो भनेर सोध्नुहुन्छ, मैले सिकाइरहेको छु। अब यहाँ चित्त नबुझेको भन्दा नि बाहिर पनि हेरौँ भन्ने कुरोले चाहिँ अब बाहिर गर्छु सल्लाहले नै। हजुर म त्यहाँ जान्छु सर, म त्यहाँ जान्छु हजुर, फेरि परेको बेलामा पनि आउँछु। तर आफ्नै रहनु भएको छ, आइरहनु आज पनि आज एउटा राम्रो गीतको रेकर्डिङ भइरहेको, उहाँकै कम्पोजको गीतहरू पनि भयो। हजुर अब पवनलाई सोधेँ, अब रमेशले दुईजना सोधेँ, अब सानी बहिनी पनि बिचमा छिन् होइन, दर्शकहरूले उहाँलाई चाहिँ किन केही पनि सोधेन भन्ने पनि लागिरहेको होला। यो सानो बहिनी सरस्वतीलाई चाहिँ कहाँबाट ल्याउनु भयो? नानी चाहिँ बागलुङ, मेरो आफ्नै ठाउँ, आफ्नै चाहिँ गृह जिल्लाको नानी होइन। मेरो चाहिँ आदरणीय सरकै सल्लाह सुझाव अनुसार मैले चाहिँ सर यस्तो यस्तो नानी छिन् होइन, के गरौँ भनिसकेपछि ल्याउनु होइन, सहकार्य गरौँला भनेर एउटा चाहिँ सुझाव आइसके पछाडि चाहिँ मैले नानीलाई लिएँ होइन। अनि मलाई चाहिँ के लाग्यो भने यो गीत मलाई खोइ चाहिँ पहिल्यैबाट चाहिँ होला त चाहिँ अब एकदमै चाहिँ हिट कलाकारहरू पनि हुनु होला त आफ्नो ठाउँमा छ होइन, तर चाहिँ स्वरको सरको चाहिँ गायकी चाहिँ मलाई एकदमै चाहिँ मनपर्छ होइन, त्यही भएर पनि सर तपाईँ आफै गाउनु भनेर अनि नानीले चाहिँ सरले गाउनु भएको छ। अब गीत त केही दिनपछि आउने त्यो त जानकारी नै भयो, तर सरस्वतीको आवाजमा त साँच्चीकै सरस्वतीले बास गरेको रहेछ, त्यो हामीले अघि आवाज सुन्दा पनि हेऱ्यौँ होइन। कसरी त्यो ठाउँमा चाहिँ अब सरस्वती यस्तो गीत गाउने छ, सानो त्यो पनि 10 वर्षको सानो बच्ची भनेर चाहिँ कसरी थाहा भयो? के भने म चाहिँ विगत 5-6 वर्ष अगाडि चाहिँ बागलुङमै मिडिया क्षेत्रमै चाहिँ काम गरेको हुनाले केही मिडियाको चाहिँ साथीहरूसँग चाहिँ राम्रो लिङ्क थियो होइन, उहाँहरूकै चाहिँ कन्ट्याक्टबाट चाहिँ जस नानी चाहिँ लाई भेटेर चाहिँ अनि स्टुडियो लिएर गीत रेकर्ड गराइयो। केही दिनमा चाहिँ भिडियो आउँछ, भिडियो पनि आउँछ। सरस्वतीतिर जान चाहेँ मैले, बाबासँग आउनु भएको छ तपाईँ काठमाडौँ होइन, अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ? 5 क्लासमा। पवन दाईले रमेश सरले यहाँसम्म ल्याउनु भयो होइन, बाबाको साथमा आउनुभयो तपाईँ, गीत पनि एउटा राम्रो रेकर्ड गर्नुभएको छ। गीत गाउन चाहिँ पर्छ भनेर चाहिँ कहिलेदेखि थाहा भयो त? अहिले सानै हुनुहुन्छ तपाईँ? पहिल्यैदेखि हो। कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो हामी सुनौँ एउटा तिम्रो संसारे कहीं पानी पाइना एउटा फोटो पठाई देऊ नौ जाले हेर्छु मैले मोसार्दै मोसार्दै हातैका पौजाले दक्षिण भारत उत्तरको चाइना तिम्रो संसार कहीँ पनि पाइन एउटा फोटो पठाइदेऊ नौजाले हेर्छु मैले मौसार्दै मौसार्दै हातैका पौजाले हो हातैका पौजाले। हजुर यति नै। रोल नम्बर कति छ? हजुर मेरो छ।
कक्षा पाँच रोल नम्बर चाहिँ छ, एक त बढी रहेछ त, ठिक छ। राम्रो आवाजको धनी जनव्यक्ति, मैले अघि नै पनि भने सरस्वतीमा साँच्चैकै सरस्वतीले बास गरेकी छिन्। यति राम्रो प्रतिभाको लागि तपाईँहरूले ल्याउनु भएको छ, सपोर्टको लागि पनि तपाईँहरूप्रति आभारी छौँ। रमेश सरतिर म जान चाहेँ, अब यस्तो बाल प्रतिभाहरू एकदमै अहिले मिडियामा आउने होइन, रातारात भाइरल भइदिने, अनि त्यसपछि अब इन्द्रेणीदेखि लिएर हरेक ठाउँमा गएर जाने, अनि त्यसपछि हराउने पनि गरिरहेको छ होइन, अनि छिटो चर्चामा आउनको लागि पनि अब कतिले चाहिँ अब यस्ता सानसाना बाल प्रतिभाहरूलाई ल्याएका त छन्, र उनीहरू आफैले पनि अगाडि बढ्नलाई चाहिँ एउटा सपोर्टको लागि चाहिँ उनीहरूको लागि भन्दा पनि आफ्नो लागि चाहिँ बढी सोचिरहेको हामीले पाछौँ कि। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो विषयमा चाहिँ? यो यसमा चाहिँ अब हामीले नानुलाई चाहिँ बोलाएको होइन, तर हामीले उहाँप्रति हामीले कुनै पनि स्वार्थ चाहिँ राखेको छैनौँ, किनकि यसबाट गीतबाट जति आउँछ नानीको पढाइको लागि नै हामी होइन गीत सङ्गीतमा उहाँको हामीले स्वर जसरी राखिएको छ होइन, त्यसरी नै हामीले उहाँलाई युट्युबमा हाले पछाडि जति रकम आउँछ नि त्यो नै हामीले उहाँलाई हस्तान्तरण नै गरिन्छ। यो त सकारात्मक काम भयो। अब कतिले चाहिँ अब पुराना स्रष्टाहरूले पनि अब कति समयदेखि चाहिँ दुःख गरेर अगाडि आफ्नो नामको लागि सङ्घर्ष गरिरहेको हुन्छ होइन, तर साना साना बाल प्रतिभाहरूलाई ल्याएर उहाँहरूलाई अगाडि बढाइरहँदाखेरि पछिल्लो पुस्तामा धेरै साधना गरेर आएको व्यक्तिहरू चाहिँ पछि परे भन्ने खालको कुरा पनि छ, के भन्नु चाहिँ? पछि चाहिँ पर्न चाहिँ भएको छ, अहिले अब जमाना पनि चेन्ज चाहिँ भएको छ होइन, अब यसमा एकदम अब उहाँहरूले अब त्यो रिस गर्नु चाहिँ पर्दैन, गर्नु हुँदैन। नयाँ स्रष्ट के अरे पुरानै स्रष्ट रहिरहने भने नयाँ कहिले उत्पादन हुने, नयाँ पनि आइरहने पुरानो पनि रहिरहने हो होइन, त्यो चाहिँ हुनु नै पर्छ होइन, जमाना अनुसार होइन। अब बच्चाले गाएर बच्चा हिट भए अहिले पुरानो हाम्रो नामै आएन भन्नुहुन्छ, त्यो चाहिँ गलतै ठान्छु मैले चाहिँ होइन, किनकि कला थियो होइन। यस्तो पुराना स्रष्टाको जुन अहिले हिट हुनुहुन्छ उहाँहरूको पालामा अब हाम्रै म सानो हुँदाखेरि युट्युबको जमाना थिएन, मोबाइलको जमाना थिएन नि त, यसले गर्दा हामी पनि पछि परियो त्यति बेला होइन। अहिले चाहिँ हरेकको यो अब युट्युबको जमाना भयो होइन, हात हातमा मोबाइल छ होइन, क्यामेरा छ, त्यसले गर्दाखेरि हेलो होइन, त्यसले गर्दाखेरि जेस अब जेस अहिले चाहिँ प्रविधिको अब विकास भयो होइन, त्यसले गर्दाखेरि अब नयाँ गायक गायिकाहरू धेरै उत्पादन हुनुभयो भनौँ, गाउँबाटै फेसबुकमा गाएर हाल्नुहुन्छ राम्रो हुन्छ, अनि यता रेकर्डिङ पनि ल हामीले गरिदिउँ राम्रो छ भनेर नयाँ आउने उसलाई अब भनौँ अब सानो उमेरकै बच्चाहरू भनौँ उहाँहरू धेरै हुनुभयो, अनि स्रष्टा अब नयाँलाई पुरानो मान्छेहरूलाई के भयो भन्दा अब हामी चाहिँ अब हिट आयो अब यत्रो सङ्घर्ष गरेर नै हिटमा आइएन होइन, भाइरल भइएन भन्नुहुन्छ, उहाँहरू भाइरल होइन एकदम अग्रज हो, वरिष्ठ भएर बस्नु भएको, उहाँहरूले कुनै पनि रिस राग चाहिँ यसमा नराख्नु होला भन्छु म, आग्रह पनि गर्छु होइन। पवनतिर गएँ मैले, अब सिकेर आएका कलाकारहरूले गाउने तरिका अर्कै हुन्छ होइन, एउटा सानो बाल प्रतिभा भनौँ न, जस्तो सरस्वतीको लेभलको मान्छेहरूले चाहिँ अब स्टुडियोमा ट्रेक लिँदाखेरि सहजता कतिको छ, कतिको गाह्रो छ, कठिनाइ कस्तो छ? होइन कठिनाइ त चाहिँ तपाईँ के छ भने अब हरेक दिन हरेक चिज चाहिँ हाम्रो चाहिँ रेकर्डिङमा बसेपछि हरेक कुरा चाहिँ नयाँ हुन्छ, किनभने हामीले सधैँभरि एउटै फ्लेभरको एउटै तरिका गीत कहिले पनि रेकर्ड गर्दैनौँ होइन, तर पनि के हुन्छ भने सिकेको र चाहिँ नसिकेको अलिकति डिफ्रेन्स चाहिँ हुन्छ होइन, तर चाहिँ नानीमा चाहिँ त्यो खालको एउटा प्रतिभा चाहिँ एउटा भनौँ न गड गिफ्टेड नै प्रतिभा भएको कारणले त्यति साह्रै चाहिँ अप्ठ्यारो चाहिँ भएन होइन। टेक्निसियनको हिसाबले मैले चाहिँ त्यो एउटा सुपर रेकर्डिस्टको हिसाबले चाहिँ अब नयाँ प्रतिभाहरूको चाहिँ टेक लिँदाखेरि कतिको अप्ठ्यारो हुन्छ भन्ने कुरा हो, अप्ठ्यारो त जे कुरामा पनि छ, एउटा प्रोफेसनल मान्छेले पनि गाउनु त अप्ठ्यारैमा अप्ठ्यारै हुन्छ, अप्ठ्यारै कुरा हो त्यो होइन। अब म सरस्वतीतिर जान चाहेँ फेरि, अब के छ रहरहरू सपनाहरू, अहिले 10 वर्षको हुनुहुन्छ तपाईँ होइन, अब यस्तो खालको गीत गाउन पाए हुन्थ्यो, अब यस्तो लेभलमा पछि पुग्छु होला भन्ने हुन्छ नि सानो सपना, सानो यो सानो उमेरको सानो सपना के छ? पढाइलाई पनि कन्टिन्यू दिने होला होइन, अनि गीत गाउनुपर्छ भनेर चाहिँ अब जस्तो बाबा पनि तपाईँको साथमा आउनु भएको छ होइन, कतिको सपोर्ट गर्नुहुन्छ बाबा मम्मीले? गाउँमा साथीहरूले स्कुलको साथीहरूले के भन्नुहुन्छ?
स्कुलको साथीहरूले पनि गाउनुपर्छ, गाउँ साथी तिम्रै लागि गर्नुपर्छ बाबा मम्मीले भन्नुहुन्छ है। एकदमै तपाईँको आफ्नो स्कुलको पढ्ने साथीहरूको नाम भन्नुपर्दा को कसको याद आउँछ? सबैको याद आउँछ। स्कुलको नाम भन्नुहोस् न। विद्या मन्दिर। विद्या मन्दिर। त्यहाँको टिचरहरूले कतिको माया गर्नुहुन्छ तपाईँलाई? धेरै गर्नुहुन्छ। जस्तो सुरुमै त तपाईँको चिन्जान थिएन होइन, यहाँ पछि रमेश सरलाई पनि भेट्नुभयो होइन, पवन दाईले पनि भेट्नुभयो अनि उहाँहरूले एउटा राम्रो गीत पनि बनाइदिनु भयो तपाईँलाई होइन। कस्तो लाग्यो त्यो गीतहरू पहिला सुरुमा गाउनु पाउँदाखेरि? पहिला स्टुडियो पनि पहिलोचोटि तपाईँ पस्नु भएको होला होइन, कस्तो यस्तो हुन्छ होला भनेर सम्झिनु भएको थियो? पहिला देख्नु भएको थियो अरू भिडियोमा यस्तो चाहिँ छ तर म त्यहाँ कहिले पुग्छु भन्ने चाहिँ थियो होला होइन। अब तपाईँलाई मनपर्ने एउटा गीत फेरि सुनौँ न। तिम्रो हुन पाइन भनेर हन्नामा जिउँदो साइको मारे बिग्रियोस् रङ्गै देऊ सिउँदो रुकुमको रुकुमको हन्न माया चौका द हुकुमको रुकुमको हन्न माया चौका द हुकुमको तिम्रो हुन पाइन भनेर हन्नामा जिउँदो साइको मारे बिग्रियोस् रङ्गै देऊ सिउँदो रुकुमको रुकुमको हन्न माया चौका हुकुमको रुकुमको हाना माया चौकाद हुकुमको। हजुर यति नै। रमेश सर हजुर, सरस्वतीले यसरी गाइरहँदाखेरि हजुर उहाँको आवाज सुन्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई? एकदम मिठास छ, एकदम जे गाउँमा गाइन्छ त्यही चिज नै छ होइन, ओरिजिनलिटी ओरिजिनलिटी नै छ होइन। अब यो स्वरलाई अझै सिकेर अझै निखार त आउन बाँकी नै छ, अहिले यस्तो छ पछि कस्तो होला होइन। पवन र तपाईँको सहकारी पनि ल्याउनु भएको छ, अब कतिको साथ सपोर्ट अब सरस्वतीले चाहिँ कहाँसम्म पुर्याउने एउटा हुन्छ नि, जस्तो एउटा गीत तपाईँहरूले रेकर्ड गरिसक्नु भएको छ होइन, यति राम्रो बाल प्रतिभालाई अगाडि बढाउनुको लागि अझै पनि धेरै कामहरू बाँकी रह्यो, उहाँको पढाइलाई पनि ब्रेक गर्नु भएन, धेरै कुराहरू छन्। अब फ्युचर प्लानिङ चाहिँ के छ? अब चाहिँ सरस्वतीको लागि सोच्नु भएको अर्को एक्स्ट्रा प्लानिङहरू यो पछि चाहिँ हामी यसो गर्छौँ होला भन्ने के छ? अहिले हामीले चाहिँ यस्तो गर्छौँ भन्दा पनि अहिले तत्काल अब स्वर राम्रो भएको कारणले हामीले एउटा सपोर्ट गरियो होइन, अनि उहाँलाई अब अगाडि ल्याउने साङ्गीतिक क्षेत्रबाट अगाडि ल्याउने चाहिँ हाम्रो जिम्मै छ, हामी ल्याइन्छ पनि होइन, अझै पनि गरिन्छ, अरू पनि गाउन गराउन के अरे गाउन दिन सकिन्छ, अझै पनि छन्। र अब उहाँलाई अब फ्युचरको लागि चाहिँ अब बाबा मम्मी पनि हुनुहुन्छ, उहाँको सपोर्ट पनि छ, र हाम्रै हामीले अब बाहिरी रूपमा अब जे जति सपोर्ट गरे नि हाम्रो एकदम अब साङ्गीतिक हिसाबले नै सपोर्ट हुन्छ होइन, साङ्गीतिक हिसाबमा अब आएको रोयल्टी पनि हामीले एक रुपियाँ राखिँदैन, सरस्वतीको पढाइकै लागि हामीले दिन्छ भनेर हामी त्यही नै भनौँ, त्यस्तै सल्लाह चाहिँ त्यही भइरहेको छ होइन। पवनको चाहिँ अब के छ सोच अब सरस्वतीको लागि? यस्तो छ के छ भने अब हामीले मात्रै भन्दा पनि पहिला चाहिँ फर्स्ट चाहिँ अब नानीको मेहनत चाहियो होइन, नानीको चाहिँ अब लगन चाहियो, त्योप्रति चाहिँ लगाव चाहियो होइन, हामीले चाहिँ गर्नुहोस् हामीले चाहिँ भनौँ न नानीको चाहिँ अब केही चाहिँ चिज देखेर उसमा चाहिँ केही भविष्य देखेर नै होइन सरसँग चाहिँ एउटा चाहिँ सल्लाह अनुसार चाहिँ मैले हामीले लिएर आयौँ होइन, उसको लागि चाहिँ एउटा चाहिँ गीत पनि हामीले रेकर्ड गरिदियौँ होइन। अबको भविष्य के हुन्छ भने ठ्याक्कै भविष्य चाहिँ अब हामी भन्छ नि भविष्य कसैले देख्न सकिँदैन भन्ने, अब के हुन्छ भने अब नानीले अब त्यही अनुसार मिहिनेत गर्यो भने होइन पक्कै पनि हाम्रो एकदमै सधैँभरि हाम्रो चाहिँ साथ सपोर्ट जहिले पनि रहनेछ होइन, नानीप्रति चाहिँ हाम्रो चाहिँ जहिले पनि सकारात्मक सोच चाहिँ जहिले पनि रहनेछ होइन। अब चाहिँ फर्स्ट के हो भने नानीले चाहिँ मिहिनेत गर्नु पऱ्यो होइन, त्यही नै हो। अब गाउँ फर्केपछि के गर्ने सरस्वती? पढ्ने अनि स्कुल गएर आश्रम गर्ने त्यही नै हो, पढ्ने भाइहरूलाई पढाउने गीत चाहिँ कतिखेर गाउने? फुर्सदको बेलामा हो हजुर। ठिक छ रमेश सर, अब तपाईँ जस्तो संस्थालाई फ्रेमभित्र पारिसकेपछि एउटा गीत नसुनिकन त दर्शकहरूले हामीलाई नै कराउनुहुन्छ होइन, एउटा गीत सुनाउनु पऱ्यो तपाईँले पनि सुन्नुहोस् होइन, म त्यति गीत गाउने पनि मान्छे होइन, म अब आफ्नो फ्लेभर हुन्छ, तपाईँको आवाज अरूको सँग मिल्दैन, अरूको आवाज तपाईँको सँग मिल्दैन र मिल्नु पनि हुँदैन भन्ने लाग्छ मलाई, आफ्नो आवाजमा जे छ त्यो तपाईँलाई आफ्नो सृजना अरूको सृजना जुन मनपर्छ त्यो गाइदिनुहोस् सुनौँ तपाईँको गीत।
आजभन्दा धेरै वर्षै अगाडि भनौँ, मैले अलिकति आफ्नै शब्द सङ्गीतमा गरेको गीत होइन, आफ्नै गाउँठाउँलाई समेटेर बनाएको थिएँ होइन, भनेपछि कुसुमा बजार गाउन लाग्नु भयो। हजुर, कुसुमा बजार एकदमै दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भएको गीत हो। हजुर माया है माया मत परे कुसमा बजारको, तिमी पर्यो बेसी सहरको। है माया मत परे कुसमा बजारको, तिमी पर्यो बेसी सहरको। माया तपाईँको साँच्चीको माया चाहिँ बेसी सहरमै थियो कि क्या हो? त्यो गीतले नि अब कहाँ कहाँ जोड्छ होइन, होइन उहाँको चाहिँ साँच्ची माया चाहिँ प्युठानतिरको हुन्छ, गीतले हरेक ठाउँमा जोड्छ। अब पवनतिर गएँ लास्टमा, अब समयको अन्तिममा छ भने रेकर्डिङ गर्नु र कम्पोज गर्नुमा फरक के छ? यस्तो छ, मेरो चाहिँ के भने खासमा चाहिँ अब मेरो पर्सनालिटीको हिसाबले चाहिँ म चाहिँ अब भनौँ न साउन्ड थ्री त्यहाँदेखि चाहिँ रेकर्डिस धेरै छु होइन, तर पनि के भने मेरो चाहिँ यो मेरो सङ्गीत प्रोफेसनली भन्दा पनि मेरो आफ्नो चाहिँ भनौँ न मेरो यो मुडको काम हो, मैले चाहिँ यो चाहिँ गर्छु भनेर गर्ने भन्दा पनि मेरो चाहिँ आफ्नो मुड चलाएर चाहिँ गर्ने गर्छु होइन, तर पनि चाहिँ के हो भने जस गरिरहेको छु होइन, कम्पोजमा जस आफ्नो हरेक काम चाहिँ आफैमा सबै कुरा गाह्रो छ होइन, कम्पोज पनि उत्तिकै गाह्रो छ अनि टेक्निकल्ली काम त झन् धेरै गाह्रो काम हो होइन, म त यसरी बुझ्छु रेकर्डिङ मिक्सिङ कामलाई चाहिँ होइन। जस मलाई चाहिँ के लाग्छ भने होला के अरे भले मेरो चाहिँ मेरो हिसाबमा चाहिँ मलाई कम्पोजभन्दा चाहिँ रेकर्डिङ भनौँ न साउन्डतिरको चाहिँ अलिकति सजिलो लाग्ला, किनभने मलाई म त्यो चाहिँ विषयमा धेरै भिजिसकेको छु, त्यो भएर पढेर अब साउन्ड इन्जिनियर बन्नको लागि त एजुकेसन जरुरी नै भयो। हजुर हजुर, होइन कम्पोजर बन्नको लागि एजुकेसन कतिको आवश्यकता छ? धेरै आवश्यक छ, एकदमै सिक्नुपर्छ, धेरै सिक्नु नै पर्छ, सिक्न चाहिँ धेरै चाहिँ आवश्यक छ होइन। अहिले के छ भने मार्केटमा चाहिँ अब धेरै मान्छेहरू चाहिँ एक दुईवटा चाहिँ गीत गर्दैमा होइन अब चाहिँ भन्नु म कम्पोजर हो भन्ने चाहिँ चलिरहेको छ, तर चाहिँ म के भन्छु भने म कम्पोजर होइन, म सिकारु होइन, म सिक्दैछु अगाडि बढ्ने पाटोमा गीत सङ्गीतलाई उत्पादन गर्ने क्रममा चाहिँ केही योगदान लिएर अगाडि बढिरहेको एकजना व्यक्ति बनेर थियो बुझ्दा हुन्छ। पक्कै पनि यो महत्त्वपूर्ण समय यो साथको निम्ति हामी अत्यन्तै आभारी छौँ। आज विशेष त हामी नेपाली साङ्गीतिक क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ, दर्शकहरूले अहिलेसम्म हाम्रो कार्यक्रम हेर्नुभयो, विश्वमा बसेको सानो नानी अब सरस्वती परियार जो बागलुङकी हुनुहुन्छ उहाँको लागि पनि तपाईँले सपोर्ट गर्नुहुनेछ, सम्भवतः समय मिल्यो भने हामी उहाँको बुवा र उहाँसँगको कुराकानी पनि हाम्रो यही च्यानल मार्फत तपाईँहरूलाई जोड्नेछौँ, त्यो पनि तपाईँहरूले हेरिदिनुहुन्छ। रमेश सर, यो महत्त्वपूर्ण समयको लागि अनि पवन भाइ आत्मीयताले म भाइ भन्छु र उमेरले पनि उमेर भाइ नै हो, सानो बहिनी सरस्वती, तपाईँ साङ्गीतिक क्षेत्रमा जसरी लागिरहनु भएको छ तपाईँको उज्जवल भविष्यको सधैँभरि हामी कामना गर्छौँ र हाम्रो दर्शकहरू पनि यही अपेक्षा हुनेछ। फेरि अन्य बसाइहरूमा फेरि हामी जोडिनेछौँ महत्त्वपूर्ण समयको लागि तपाईँले दिएको अन्तिममा मैले प्रियजनले चाहिँ यो सोधिदिएको भएदेखि यसो भन्थेँ भन्ने लायक कुराहरू केही छ? त्यस्तो त केही पनि छैन होइन, अब सबै सोधिसक्नु भयो, फेरि अर्को बसाइमा छुटिएको र फेरि अर्को बसाइमा पनि आउनु छ र अब हामीलाई यो देश विदेशबाट हेर्नुभएको सम्पूर्ण हाम्रो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई होइन माया गरिदिनुहोस् होइन, गीत सङ्गीतलाई अगाडि बढाउन हाम्रो योगदान भन्दा नि उहाँहरूले हेरेरै योगदान पुऱ्याउनु भयो, त्यसमा एकदम आभारी छु होइन सर। अनि खासै बोल्न आउँदैन मलाई नि होइन, के भनौँ राम्रो छ, जस हामीले दर्शकहरूलाई गर्ने माया तपाईँले दिनुभएको सिर्जनाले त दर्शकहरूले पनि माया गर्ने हो, पवन के छ अब भन्नुपर्ने? एकदमै तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दाइ, तपाईँहरूलाई चाहिँ तपाईँहरूको साथ सहयोगले चाहिँ आज हामी यो ठाउँमा छौँ होइन, पक्कै पनि एकदमै अबको केही दिनमा नानी र सरले गाउनुभएको चाहिँ गीत बजारमा आउँदैछ, माया गरिदिनु होला, त्यो लगत्तै हाम्रै यो चाहिँ हाम्रो अनलाइन टिभी युट्युब च्यानल मार्फतै केही दिन अगाडि चाहिँ एउटा इन्टरभ्यू भएको थियो हाम्रो नानु सपनाजीको गीत,
त्यो पनि मेरै कम्पोजमा थियो र मेरै शब्द त्यो गीत पनि लगत्तै फेरि यो गीत पछाडि पक्कै पनि आउनेछ त्यो सँगसँगै मैले चाहिँ के हुन्छ भने फेरि सबै चाहिँ उहाँसँगै भन्नुवाला दर्शकले चाहिँ होइन तर पनि मेरो प्रायः गीतहरू किनभने एउटा चाहिँ मलाई सरको आवाज धेरै मनपर्छ होइन के लाग्छ भने सरले चाहिँ त्यो फ्लेभरको गीतहरूमा होइन एकदमै न्याय दिनुहुन्छ त्यही भएर पनि एउटा चाहिँ एकदमै आशा लाग्दो गीत भर्खर एरेन्जमेन्टको काम सकिएको छ आदरणीय सरकै एरेन्ज रहेको छ त्यो गीतको पनि त्यो गीत पनि केही महिना लाग्ला होइन बजारमा आउँदैछ आदरणीय सरको र रचना रिमालजीको आवाज रहनेछ त्यसमा हाम्रो सुताल स्टुडियोबाटै चाहिँ त्यो गीत चाहिँ बजारमा आउनेछ पक्कैको ब्यानरमा अनि सरस्वती नानी केही छ भन्नलाई है ल तपाईँहरू तिनैजनालाई हाम्रो आवाज अनलाइन टिभी त्यसै गरी डिके इन्टरटेनमेन्टको तर्फबाट तपाईँहरूको सबै यो साङ्गीतिक सहयात्रा छ यो गुरु चेला दाजुभाइको अनि सानो बहिनीलाई पनि यसरी ल्याउनु भएको छ सबैले यो आँट गर्दैन यो आँट हिम्मतको लागि पनि तपाईँहरूलाई तपाईँहरूको पछाडि हामीसँगै तमाम दर्शक र श्रोताहरू हुनु तमाम दर्शक र श्रोताहरू हुनुहुन्छ उहाँको माया सधैँ पनि पाइरहनुहुन्छ यो महत्त्वपूर्ण समयको लागि यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु कार्यक्रम हाम्रो अन्तिम समय हेर्नुभयो हाम्रो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब र सेयर त पक्कै पनि हाम्रो साथीहरूले गरि नै हाल्नुहुनेछ भन्दै फ्रेममा देखिने रमेश सेन्चुरी त्यसै गरी पवन विश्वकर्मा भाइ त्यसै गरी सरस्वती परियार बहिनीको साथमा सहकर्मी साथी दीपक गुरुङको साथमा म प्रियजन पनि बिदा भएँ आजको लागि यहाँहरूको हरेक पल सुखद रहोस् Subscribe now and press